Hello everyone, welcome back to my channel. It's me Babita Hatri and I make videos related to beauty. And if you are new to this channel, then please don't forget to hit on that subscribe button and be the part of the family. So today's video, I'm going to create a makeup look. So let's jump into the video. आज धेरै दिनपछि भिडियो बनाउँदैछु है. सो कस्तो अर्कै लागिरहेछ कि अब नयाँ ठाउँ होइन, अनि सबै टाइमहरू एडजस्ट गर्न पनि अलिकति टाइम लाग्यो. सरी फर द्याट, अलि भिडियो बनाउन पाइनँ बिचमा, बट आई विल कन्टिन्यू एज अ प्रमिस. सो अहिले चाहिँ मैले फेसमा केही पनि लगाएको छैन, अब हामी डाइरेक्टली मुभ अन गर्छौँ मोइस्चराइजरतिर. मोइस्चराइजर चाहिँ म यो न्युट्रोजिनाको ओइल फ्री मोइस्चराइजर युज गर्दैछु है. अनि यो मोइस्चराइजरको चाहिँ मैले रिभ्यू दिन्छु भनेको छु, भनेको थिएँ है अस्ति इन्स्टामा नि. कतिले सोध्नु भएको थियो, खासमा चाहिँ सर्ट रिभ्यू चाहिँ मैले लाइभ भिडियो हाल्दै थिएँ. आई गेस धेरैले हेर्नु भएन होला त्यो भिडियो. मैले चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ राखिदिएको थिएँ, बट केही छैन, म लास्टमा चाहिँ यसको सर्ट रिभ्यू चाहिँ दिन्छु. सो वाच दिस भिडियो टिल द एन्ड. अनि म चाहिँ यो आस्थाबेरीको एलोभेरा चाहिँ जेल चाहिँ हल्का मिक्स गरेँ है यो क्रिमसँग. किन भन्दाखेरि यो चाहिँ अलिक मलाई हाइड्रेटिङ लागेन कि, आजकल चाहिँ मेरो स्किन अलिक ड्राई भइरहेछ खै किन हो है. त्यही भएर चाहिँ मैले दुईवटा मिक्स गरेर चाहिँ अब अप्लाई गर्दैछु है. आफ्नो फेसलाई चाहिँ मोइस्चराइज गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो है. त्यसले चाहिँ तपाईँको होल मेकअपको बेसलाई नै फरक पार्छ कि. अनि डोन्ट फर्गेट यर नेक. अब चाहिँ म यो प्राइमर युज गर्दैछु. यो चाहिँ फार्मेसीको VFX प्रो हो है. एकदमै राम्रो छ. अनि यो चाहिँ धेरैले सोध्नुहुन्छ कि कहाँ पाउँछ भनेर नेपालमा है. यो चाहिँ नेपालमा चाहिँ केएल टावर छ चुच्चेपाटीमा हो, त्यहाँनिरको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ फार्मेसी भनेर स्टोर छ कि, सानो छ तलपट्टि नै. सो तपाईँ चाहिँ त्यहाँ गएर किन्न सक्नुहुन्छ. म चाहिँ यसलाई हल्का टी जोन एरियातिर मात्रै लाउँछु है. मैले चाहिँ फर्स्ट टाइम भर्खर आफ्नो आइब्रो सेभ गर्दैछु है. कस्तो भएको नि, फर्स्ट टाइम गरेको थिएँ आज कति दिनपछि, सायद 2 weeks पछि होला मैले मेरो यो बनाएको. त्यही पनि रेजर ब्लेड हुन्छ नि त्यसले. अब चाहिँ म मुभ अन गर्छु कन्सिलरतिर. यो चाहिँ ग्रिन कन्सिलर हो. मेरो यो रेड रेड स्पट देख्नु भएको छ, त्यसलाई चाहिँ हाइड गर्न चाहिँ म यो कन्सिलर युज गर्दैछु. प्लेन चाहिँ म हातले नै गर्छु. अब चाहिँ म यो फिटमीको 20 नम्बर सेट छ है. यो चाहिँ लुज पाउडर, एकदमै दामी छ. यो पाउडर लिएर चाहिँ जुन जुन ग्रिन स्पटमा लगाएको छ त्यहाँ चाहिँ हल्का हल्का पाउडरले चाहिँ सेट गर्छ, सो द्याट यो चाहिँ मुभ नहोस् कि यताउता. जहिले पनि यस्तो तपाईँहरूले जस्तै आफ्नो डार्क सर्कल छ भने अरेन्ज करेक्टर लगाएर पाउडरले सेट गर्नु, त्यो चाहिँ मुभ हुन दिँदैन कि. त्यही भएर चाहिँ यो स्टेप पनि इम्पोर्टेन्ट छ है. या वी आर डन. अब हामी फाउन्डेसनतिर मुभ अन गर्छौँ. फाउन्डेसन चाहिँ मेरो अल टाइम फेभरेट अहिलेको है. यो एलेग्रोलको प्रो कभरेज एसडी हाई डेफिनेसन लङ वेयर इलिमिनेटिङ फाउन्डेसन युज गर्दैछु. यो चाहिँ मैले प्रिटी क्लिकबाट किनेको थिएँ. अनि मेरो सेट चाहिँ न्युड बेस छ है. सो सेक यो फाउन्डेसन बिफोर यु युज इट. अनि हामी लगाउँछौँ. म चाहिँ एक पम्प युज गर्छु, अनि चाहियो भने अझै निकाल्छु. पम्प भएको फाइदा चाहिँ त्यो है, त्यो अर्कोवाला एकैचोटि बिर्को निकाल्ने बित्तिकै झर्नेवाला त कति धेरै झर्छ, अनि हाम्रो वेस्ट मात्रै हुन्छ कि. अनि म यो फाउन्डेसन चाहिँ आज यो नयाँवाला मैले किनेको थिएँ नेपालमै हुँदाखेरि. यो योसोको ब्लेन्डर है, फर्स्ट टाइम युज गर्न लाग्दैछु. लेट्स सी कस्तो हुन्छ. यसको प्राइस चाहिँ 325 रहेछ. अनि तपाईँहरूले चाहिँ भित्र यस्तो ब्युटी ब्लेन्डर अहिले भर्खर भिजा ल्याएको थिएँ, अनि यस्तो स्ट्यान्ड पाउनुहुन्छ कि. नसुक्रिन्जेलसम्म तपाईँले यसरी राख्दा नि हुन्छ यो है. मलाई चाहिँ क्युट लाग्यो, राम्रो पनि लाग्यो. सो लेट्स ट्राई कस्तो हुन्छ है. अलरेडी मैले पानीमा सोक गरेर ल्याइसकेको छु, अब हामी डाइरेक्टली अप्लाई गर्छौँ. जहिले पनि ड्याब मोसनमा अप्लाई गर्नु होला है.
सो ब्लेन्ड चाहिँ मजाले गर्नु. यो ब्युटी ब्लेन्डरले चाहिँ अलिक धेरै नै प्रडक्ट सोच्दो रहेछ क्या. पछि झ्याउ भयो कि. मलाई चाहिँ अहिलेसम्म राम्रो लागेको चाहिँ रियल टेक्निकको ब्लेन्डर हो है. म देखाउँछु. सो यो चाहिँ यस्तो खालको हुन्छ कि. अलिक फोहोर भइसकेको छ त्यही भएर युज गरेको छैन मैले अहिले यो है. बट अलिकति पैसा अलिकति बेसी थप्नु होइन. यसको 800 थियो क्या अरे 1000 हो. बट मैले चाहिँ 800 किनेको थिएँ त्यो बेला डिस्काउन्ट थियो. यस्तोमा बरु अलिकति पैसा हालेर इन्भेस्ट गर्नु योभन्दा चाहिँ फार बेटर छ है. यसको नि 300 समथिङ छ. अराउन्ड अब 500 जति थप्यो भने त राम्रै आउँछ नि त ब्रान्डेड. त्यो चाहिँ रियल टेक्निकको थियो है. सो मलाई चाहिँ यो खासै राम्रो लागेन. अब हामी मुभ अन गर्छौँ कन्सिलरतिर. कन्सिलर चाहिँ म यो मेबलिनको एज रिवाइन्ड इनसेड लाइट पेल युज गर्छु है. यसको चाहिँ यस्तो खालको एप्लिकेटर हुन्छ अनि तपाईँहरूलाई इजिली अप्लाई गर्न सक्नुहुन्छ. अब यसलाई पनि म ब्लेन्ड गर्छु. अब चाहिँ हामी आइब्राउजतिर मुभ अन गर्छौँ. आइब्राउजको लागि चाहिँ म यो एलिगोलको ब्रो पोमेड युज गर्दैछु इन सेड डार्क ब्राउन. अनि ब्रस चाहिँ म यो मोर्फीको 2-in-1 M158 भन्ने ब्रस युज गर्दैछु. र यसलाई पहिला यसरी ब्रस गर्नु है आइब्राउजलाई. देन यो अगाडिको पार्टलाई चाहिँ छोडेर पछाडिबाट चाहिँ ड्र गर्नु है. र यसलाई अब बिचमा चाहिँ फिल इन गर्दै जानु है यसरी. र अब चाहिँ यसरी ब्रस गरिदिनु है हल्का. अब चाहिँ हामी अर्को आइब्रोमा नि यसरी नै ड्र गर्छौँ है. सो यति आइब्रो बनाएपछि चाहिँ अब म त्यही अघिकै फाउन्डेसन यो एलेगलको अलिकति लिएर चाहिँ यो ब्रसमा हाल्छु. यो चाहिँ बिएच कस्मेटिकको नम्बर 9 ब्रस हो है. कन्सिलर ब्रसै हो. यो चाहिँ लिन्छु अनि एउटा सेप दिन्छु कि मेरो आइब्रोलाई. बिस्तारै गर्नु होला है. यो पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. यदि तपाईँ झुकेर माथि सर्नु भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ कि मेटाउनु. त्यही भएर बरु स्लोली गर्ने. यति गर्नाले कति चेन्ज देख्छ कि. सो वी आर डन. हाम्रो आइब्रो चाहिँ डन भएको छ. अब चाहिँ हामी पाउडर युज गर्छौँ है. पाउडर चाहिँ मैले अघि देखाएकै मेबलिनको युज गर्छु. लुज पाउडर वान अफ माई फेभरेट. सो म हजुरहरूलाई पनि यही रिकमेन्ड गर्छु है. यसलाई चाहिँ म यही वेट ब्लेन्डरले चाहिँ अप्लाई गर्छु. आज चाहिँ म ब्रन्जर युज गर्दैछु. ब्रन्जर चाहिँ म यो वेट एन्ड वाइल्डको युज गर्दैछु है. यसको सेप चाहिँ कति थियो कुनै है. यहाँ अगाडि थियो कि अनि यो प्याकेजिङ ओपन गर्दाखेरि नै गयो है. बट एकदम राम्रो कलर छ. अब चाहिँ म यही युज गर्छु. सो ब्रन्जर लगाउँदा चाहिँ हामी अपवर्ड डिरेक्सनमा नभएर डाउनवर्ड डिरेक्सनमा जान्छौँ है. यो पार्टदेखि यहाँसम्म. सो अब हामी डाउनवर्डतिर लगाउँछौँ अनि अगाडि लगाउँदाखेरि हामी यहाँ पनि फोकस गर्छौँ. सो द्याट हाई पोइन्टमा चाहिँ यसले सम साइन दियोस् भनेर हो कि ट्यानिङ इफेक्टको लागि. सो यसरी डाउनवर्ड डिरेक्सनमा लाउने. अनि तपाईँको यो पार्टमा नि यसरी अनि यहाँ हल्का माथि है. आइसेडोको लागि चाहिँ म आज वेट एन्ड वाल्कै यो ब्रन्जरवाला हामीले युज गरेकै नम्बर 6 ब्रस युज गरेर चाहिँ यो क्रिस एरिया मात्रै लगाउँछु है. बिकज हामी चाहिँ एकदम न्युट्रल टाइपको मेकअप गर्न लागेको छौँ कि. सो अब हामी
हल्का प्रडक्ट लिएर चाहिँ जुन यो क्रिज छ नि क्रिज एरियामा चाहिँ हामी यसरी ब्लेन्ड गर्छौँ है. अनि हल्का लुज पाउडर लिएर चाहिँ यो बिचमा चाहिँ यसरी सेट गरिदिन्छौँ है. यो बिचको लिड एरिया छ नि हो यतिमा चाहिँ त्यो पाउडरले चाहिँ यसरी सेट गरेर हल्का ब्लेन्ड गर्छौँ. अब चाहिँ हामी मस्कारा लगाउँछौँ. मस्कारा चाहिँ म यो टार्टको गिफ्टेड भन्ने लगाउँदैछु. सो ब्लस चाहिँ म यो मिनिसोको कोरियन स्टाइल भन्ने ब्लस युज गर्दैछु है. यसको सेप चाहिँ कोरल पिङ्क. हल्का स्माइल गर्नु अनि अप्लाई गर्नु होला. सो यसको त्यस्तो पिङ्क भाइब छैन कि, यो हल्का अरेन्जी अलि पिची टाइपको छ है. हाइलाइटर चाहिँ म यो वेट एन्ड वाइल्डको प्रिसियस पेटल्स भन्ने सेडमा चाहिँ लिँदैछु. एकदमै राम्रो हाइलाइटर छ है यो. म यो ल्यासेस चाहिँ अफ क्यामेरा लगाउँछु. यो चाहिँ मैले पिङ्क डोकोबाट किनेको थिएँ है दिस वान. अब यो चाहिँ म अफ क्यामेरा लगाउँछु. मैले चाहिँ आफ्नो ल्यासेस चाहिँ लगाइसकेको छु र लिपस्टिक पनि लगाएको भिडियो थियो है, खै अहिले हेर्दा त्यो क्लिपै डिलिट भएछ. सो मैले चाहिँ लिपस्टिक चाहिँ कुन लगाएको थिएँ भन्दाखेरि लिप लाइनर चाहिँ मैले मिस क्लियरको इनसेड कफी बिन भन्ने लगाएको छु है. अनि अर्को चाहिँ निक्सको चाहिँ आबुधाबी भन्ने सेडमा चाहिँ यो लिप क्रिम चाहिँ युज गरेको थिएँ सेन्टरमा. त्यसले चाहिँ अलिकति ओम्ब्रे टाइपको इफेक्ट दिन्छ कि, अनि मलाई चाहिँ त्यस्तो खालको मनपर्छ. सो आजको भिडियो यति नै थियो है. अब लास्ट स्टेप चाहिँ मैले सेडिङ स्प्रे युज गर्नु पर्थ्यो, बट मैले नेपालबाट चाहिँ त्यो ल्याउन बिर्सेछु. सो आज चाहिँ त्यो स्किप गर्नु पर्यो. र अब चाहिँ म तपाईँहरूलाई न्युट्रोजिना प्रडक्टको चाहिँ रिभ्यू गर्छु है. तर त्योभन्दा अगाडि चाहिँ म मेरो हल्का कपाल बनाएर चाहिँ आउँछु. सो सी यु. आजको यो भिडियो चाहिँ यहीँ एन्ड भएको छ. मैले चाहिँ एन्डमा भन्छु भनेको थिएँ न्युट्रोजिनाहरूको चाहिँ सर्ट रिभ्यू है. मसँग चाहिँ अहिले यो मात्रै छ, किन भन्दाखेरि म नेपालबाट यो अस्ट्रेलिया मुभ हुँदा चाहिँ मैले यो एउटा ल्याएँ. फेसवास चाहिँ अलमोस्ट सकिन लगाइसकेको थियो. सनब्लक त मैले युजै गरिनँ, किन भन्दाखेरि अब 2600 चाहिँ मैले तिनवटा प्याकेज किनेको थिएँ. त्यसको पिक्चर चाहिँ म यता राखिदिन्छु है. मैले चाहिँ nykaa.nepal किनेको थिएँ. सो फेसवासबाट स्टार्ट गरौँ. फेसवासमा चाहिँ सेल्सिलिक एसिड छ, जुन चाहिँ ओइली स्किनको लागि चाहिँ एकदमै राम्रो हो है. त्यसले चाहिँ तपाईँहरूको पिम्पल्सलाई चाहिँ कन्ट्रोल गरिदिन्छ कि आउनलाई. सो ओइली स्किनको लागि चाहिँ हाइली रिकमेन्ड है त्यो न्युट्रोजिनाको फेसवास, जुनमा चाहिँ सेल्सिलिक एसिड 2% थियो. अनि यो मोइस्चराइजर चाहिँ ओइल फ्री मोइस्चराइजर चाहिँ मलाई ड्राई स्किनलाई त अभियसली म रिकमेन्ड गर्दिनँ, बट एकदमै ओइली छ भने चाहिँ राम्रै छ है. बट खै मलाई चाहिँ यो 50-50% मन पऱ्यो कि. म यसलाई आउट अफ 10 चाहिँ 5 रेट गर्न चाहन्छु है. अनि लास्टमा सनब्लक, जुन चाहिँ मलाई मनै परेन, किन भन्दाखेरि त्यो चाहिँ स्किनमा अब्जर्भ नभएर चाहिँ खै के हो, लेयर जस्तो बसेर निस्किने कि पिल अफ हुने जस्तो. हामी फाउन्डेसनहरू लगायो भने पुरा पिल भएर निस्किने कि, त्यही भएर चाहिँ मलाई त्यो मन परेन, मैले युज पनि गरिनँ. सो यति नै थियो है. मैले मेरो लाइफ भिडियोमा त सेयर गरेकै थिएँ, सायद कतिले हेर्नु भएन होला, कतिको मिस भयो होला. अनि त्यही भएर चाहिँ म आफ्नो इन्स्टाग्राममा चाहिँ अपडेट गरिरहन्छु केही न केही. आजकल चाहिँ इनएक्टिभ भएको थिएँ यही टाइम म्यानेजमेन्ट नभएर. सो अब चाहिँ म एक्टिभ हुन्छु. त्यही भएर चाहिँ मलाई इन्स्टाग्राममा नि फलो गरिदिनु होला. मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ म यतातिर राखिदिन्छु, मेकअप शुभ भनेर छ, प्लिज गएर फलो गरिदिनु होला. एट द एन्ड चाहिँ म तपाईँहरूलाई ग्रेट न्युज सुनाउन चाहन्छु. मेरो चाहिँ 5K सब्सक्राइबर भइसकेको छ. सो यो चाहिँ मैले कहिले सोचेको नै थिइनँ कि मेरो पनि 5K सब्सक्राइबर हुन्छ, म यसरी सुट गर्छु भिडियो, म यसरी बोल्छु भनेर मैले सोचेको नै थिइनँ. म साइ थिएँ होइन अब केही स्टार्ट गर्नलाई, तर स्टार्ट गरेपछि केही न केही चाहिँ पाउनु हुँदो रहेछ. सो एटलिस्ट स्टार्ट गर्नुहोस् अनि
आफूले आफूलाई सेल्फ मोटिभेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र हार्डवर्क अफकोर्स.